दर्शकबिन नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यस समयको एउटा अपडेट लिएर उपस्थित भएको छु। सिक्किम राज्यमा धेरै समयदेखि उठिरहेको एउटा जुन माग थियो आइएलपीको इम्प्लिमेन्टेसन, यानि कि इनर लाइन पर्मिट सिक्किममा इम्प्लिमेन्ट हुनुपर्छ भनेर विभिन्न पक्षबाट उठिरहेको जुन माग थियो, यो मागमाथि अन्तत राज्य सरकारले पनि आफ्नो एउटा अडान राखेको छ अथवा एउटा पहल सुरु गरेको छ। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि सिक्किम सरकारले गृह विभागको तर्फबाट एउटा नोटिफिकेसन जारी गरेर राज्यमा जुन चाहिँ आइएलपीको इम्प्लिमेन्टेसन छ यसलाई लिएर एउटा 9 सदस्यीय समिति गठन गरेको छ। र यो जुन समिति गठन गरेको छ, यो समितिले विशेष गरेर आइएलपीको इम्प्लिमेन्टेसन हुँदाखेरि चाहिँ सिक्किममा कस्तो इम्प्याक्ट पर्छ, अथवा जुन चाहिँ नर्थ इस्टर्न स्टेटहरूमा अहिले जुन जुन स्टेटमा पनि आइएलपी इम्प्लिमेन्ट भएको छ त्यहाँ के कस्तो इम्प्याक्ट परिरहेको छ, यो विषयमा अध्ययन गर्ने, यो विषयमा स्टडी गर्नेछ भनेर यो जुन चाहिँ नोटिफिकेसनमा लेखिएको छ। यसका साथै यो कमिटीले आइएलपी लागू भएको जति पनि स्टेटहरू छ नर्थ इस्टमा, विशेष गरेर अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोरम र नागाल्यान्ड, यो स्टेटहरूमा भिजिट गरेर यसको विषयमा, यो यसको इम्प्याक्टको बारेमा अध्ययन गरेर राज्य सरकारलाई यसको अध्ययनको रिपोर्ट बुझाउनु पर्नेछ भनेर पनि यो रिपोर्टमा, यो नोटिफिकेसनमा उल्लेख गरिएको छ। यसका साथै जति पनि स्टेक होल्डरहरू छ, जम्मै स्टेक होल्डरहरूको ओपिनियन पनि यो 9 सदस्यीय समितिको छ, यो समितिले जम्मै स्टेक होल्डरहरूको ओपिनियन पनि कलेक्ट गर्नुपर्ने भनेर यो नोटिफिकेसनमा लेखिएको छ। यसका साथै अर्को यसमा लेखिएको इम्पोर्टेन्ट कुरा के लेखिएको छ भने, यो समितिले एक महिनाभित्रमा, यो जुन नोटिफिकेसन जारी भएको छ, यो नोटिफिकेसन जारी भएको एक महिनाभित्रमा राज्य सरकारलाई यसको रिपोर्ट, यसको जुन अध्ययनको रिपोर्ट छ त्यो रिपोर्ट पनि बुझाउनु पर्नेछ भनेर यसमा लेखेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु कि सिक्किममा विभिन्न सङ्घ सङ्गठन साथै राजनैतिक दलहरूले सिक्किममा आइएलपी लागू हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ भनेर धेरै समयदेखि माग उठाउँदै आइरहेका छन्। हाम्रो सिक्किम पार्टीले विशेष गरेर एउटा जनसांसद बोलाएर भर्खरै केही महिना अगाडि यो विषयमा जोड दिएर राज्यमा आइएलपी लागू हुनुपर्छ भनेर एउटा जनसंसद बोलाएको थियो भने, त्यसरी नै विशेष गरेर सिक्किमे नागरिक समाज लगायत अन्य सङ्घ संस्थाहरूले पनि यो विषयमा आफ्नो आवाज उठाउँदै आइरहेको थियो। यो 9 सदस्यीय समिति जुन छ यसमा विशेष परिचित नामहरूमा शान्ता प्रधानको नाम छ, जो भर्खरै गठित जोइन्ट एक्सन कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। यसका साथै मुख्यमन्त्रीको जुन राजनीतिक सल्लाहकार हुनुहुन्छ टिएन ढकाल, उहाँको पनि नाम यसमा उल्लेख छ भने, पासाङ शेर्पा जो सिक्किमे नागरिक समाजको महासचिव एवं प्रवक्ता हुनुहुन्छ, जसले यो विषयमा धेरै लामो समयदेखि आफ्नो माग उठाउँदै आवाज उठाउँदै आइरहेका थिए, उहाँ पनि यस 9 सदस्यीय समितिमा उहाँको पनि नाम हामीले देखेका छौँ। र तपाईँलाई म फेरि पनि जानकारी गराउन चाहन्छु कि राज्यमा आइएलपीको इम्प्लिमेन्टेसनलाई लिएर राज्य सरकारले एउटा 9 सदस्यीय समिति बनाएर यसले अब एक महिनाभित्रमा यसको इम्प्याक्ट, यसको स्टेक होल्डरसँग कुराकानी गरेर यसको इम्प्याक्ट कस्तो हुन्छ, अनि अन्य जति पनि राज्यमा आइएलपी लागू भएको छ त्यहाँ यसको कस्तो इम्प्याक्ट छ त्यसको अध्ययन गरेर एक महिनाभित्रमा राज्य सरकारलाई यसको रिपोर्ट बुझाउनु पर्ने भनेर यसमा उल्लेख गरिएको छ। र यस्तै अन्य खबरहरूको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी, साथ ही अरु थुप्रे आकर्षक पुरस्कार हरू। टिकट मूल्य 500 रुपया, ड्रॉ 18 फरवरी। याद रखनुस, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकट बाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।